स्वागत छ तपाईलाई नेपाली एकाडेमीमा तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हामी पढ्न गइरहेका छौं क्लास 12 को अर्गानिक केमिस्ट्रीको हाइड्रोकार्बन भन्ने च्याप्टर। जनरली हाइड्रोकार्बन भनेको के हो भनेपछि हाइड्रोकार्बन भनेको हाइड्रोजन र कार्बनबाट बनेको एउटा कम्पाउन्ड हो। जनरली यति नै हो। हाइड्रोकार्बन भनेको हाइड्रोजन र कार्बनबाट बनेको एउटा कम्पाउन्ड हो। अब यो हाइड्रोकार्बनमा के पर्छ भनेपछि हामी हाइड्रोकार्बन भन्ने च्याप्टरमा यो तीनवटा चीज पढ्छौं, अल्केन, अल्किन, अल्काइन्स है। जनरली अल्केन भनेको जस्तै यो एउटा कार्बन एटम छ, अर्को कार्बन एटम छ, यो कार्बन एटम बीचमा एउटा बोन्ड छ भने यसलाई भन्छ अल्केन। यदि यो दुईवटा कार्बन एटममा दुईवटा बोन्ड छ भने यसलाई भन्छ अल्किन। र यही कार्बन एटम दुईवटा एटममा तीनवटा बोन्ड छ भने चाहिँ यसलाई भन्छ अल्काइन भन्छ। ओके, यो त अब जनरल इन्ट्रोडक्सन भयो। अब यसको एकछिन यो जनरल फर्मुला पनि हेरिहाल्नुस्। अल्केन, अल्किन र अल्काइनको जनरल फर्मुला पनि हेरिहाल्नुस्। अब जस्तै CnH2n+2 छ है। अब मानौ हामी n को भ्यालु 1 राखौं है। n इक्वल टु कति राखौं? 1 राखौं भनेपछि यहाँ C1 भनेको C नै भयो, 1 लेख्ने खासै चलन छैन। H को H लेखौं यता। 2n+2 2 * 1 भयो। 2 * 1 भनेको 2 नै भयो, 2 भयो प्लस अब यो 2 को 2 भनेपछि यो टोटल के भयो? 4 भयो। CH4। यसको यो भनेको के रहेछ त? मिथेन। यो भनेको के रहेछ? मिथेन। अब यो n को भ्यालु तपाई 2 राखेर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी 3 राख्नुस्, 4 राख्नुस्। यो जति पनि राख्नुहुन्छ तपाई, यो जति पनि कम्पाउन्ड आउँछ यो फर्मुलामा राखेर त्यो सबै सिंगल बोन्ड हुन्छ। यो फर्मुलामा राखेर आएको डबल बोन्ड हुन्छ र यो फर्मुलामा राखेर आएको जति पनि कम्पाउन्ड हुन्छ त्यो चाहिँ के हुन्छ? ट्रिपल बोन्ड हुन्छ। अब हामी लेट नगरेर हाम्रो टपिकमा जाउँ। टपिकमा जानुभन्दा अगाडि एउटा पावरफुल कोटेसनको साथमा हामी स्टार्ट गरौँ। आजको कोटेसन छ, द एक्सपर्ट इन एभ्रिथिङ वाज वन्स अ बिगिनर। कुनै पनि फिल्डमा कोही पनि मान्छे एक्सपर्ट हुन्छ र त्यो एक्सपर्ट पनि कुनै दिन बिगिनर थियो। जस्तै आज तपाई हामी छौं। हामी केही न केही गन्तव्यको लागि अगाडि बढिरहेछौं र त्यसको लागि हामी आज बिगिनर भए पनि भविष्यमा हामी मेहनत गर्दै गयो भने एक्सपर्ट अवश्य बनिन्छ। हार नमान्ने, प्र्याक्टिस गर्दै जाने। अगाडि बढौँ, क्लासमा जाउँ हामी। फर्स्टमा छ इन्ट्रोडक्सन एन्ड क्लासिफिकेसन। हाइड्रोकार्बनको इन्ट्रोडक्सन र क्लासिफिकेसन हेरौँ। अब छ compound containing hydrogen and carbon with essentially covalent bond between them are called hydrocarbon। मैले अगाडि पनि भनिसके। जनरली हाइड्रोकार्बन भनेको हाइड्रोजन र कार्बनको बीचमा जो हुने बन्ड हुन्छ त्यो बन्डलाई हामी के भन्छौं? हाइड्रोकार्बन भन्छौं। अब यसको क्लासिफिकेसन हेरौँ। हाइड्रोकार्बनको क्लासिफिकेसन हेरौँ। अब हाइड्रोकार्बन फर्स्टमा त दुईवटा भागमा डिभाइड हुन्छ। अब फर्स्टमा छ एलिफेटिक छ, अर्को छ एरोमेटिक छ। अब एलिफेटिकमा के छ त? एलिफेटिकलाई पनि जनरली 4वटा भागमा डिभाइड गर्छ। 4वटा भागमा फर्स्टमा के छ? अल्केन छ। अल्केन, साइक्लोअल्केन, अल्किन्स र अल्काइन्स भन्ने छ। अल्केन्सको बारेमा तपाईले थाहा पाइसक्नुभयो। अल्केन्स भनेको सिंगल बोन्ड। अब साइक्लोअल्केन भनेको जस्तै यो कार्बन छ, यो कार्बनहरु एकअर्कासँग यसरी जोडिएर बनाएको छ भने यसलाई के भन्छ? साइक्लोअल्केन भन्छ। यसको बारेमा हामी अगाडि पनि पढ्ने छौं र अल्किन्स र अल्काइन्सको बारेमा अहिले म डिस्कस गर्दैन, यसको पनि च्याप्टरको भिडियो आउँछ। आज चाहिँ हामी मेनली केमा फोकस गर्छौं? अल्केनमा फोकस गर्छौं। केमा फोकस गर्छौं? अल्केनमा फोकस गर्छौं। अगाडि बढौँ क्लासमा। अल्केन फर्स्टमा सैचुरेटेड हाइड्रोकार्बन where C atom is sp3 hybridized। यो हाइब्रिडाइजेसन भन्ने च्याप्टर 11 मा छ है। सायद 12 मा पनि यसको बारेमा बेसिक छ। अब तपाई यहाँ यति मात्रै थाहा पाइराख्नुहोस्, अल्केनमा जुन कार्बन एटम हुन्छ, अल्केन भनेको त सिंगल बन्ड मैले तपाईलाई भनिसके जस्तै यो छ। यहाँ सबैमा के हुन्छ? सिंगल बन्ड हुन्छ।
अब यो सबै कम्पाउन्डमा कार्बन जुन छ कार्बनको हाइब्रिडाइजेसन कति हुन्छ भनेपछि कति हुन्छ, कति लेख्ने sp3 हाइब्रिडाइजेसन। यो इक्जाममा पनि सोधिराख्ने क्वेसन हो, जनरली इन्ट्रान्स इक्जामहरुमा सोधिराख्ने क्वेसन हो। अर्को पोइन्ट हेरौँ हामी, जनरल फर्मुला अफ अल्केन इज यो तपाईले हेरिसक्नु C2H2n+2 यो फर्मुला पनि सोध्ने गरेछ, धेरैचोटि सोधि पनि सकेको छ है फर्मुला। अब यसको इक्जाम्पलहरु CH4 C2H6 C3H8 एक्सेट्रा इक्जाम्पलहरु पनि थाहा भइराख्ने। इक्जाम्पल थाहा छैन तपाईलाई यो थाहा छ, फर्मुला थाहा छ भने यो त तपाई आफै निकाल्न सक्नुहुन्छ। कसरी, n को भ्यालु राखेर फर्स्टमा 1 राख्ने, 1 राखेर कति आउँछ CH4 आउँछ हामीले हेरिसक्यौं। त्यहाँभन्दा चाहिँ 2 राख्ने कति आउँछ, 3 राख्ने कति आउँछ त्यो हेर्ने तपाईले। अर्को हेरौं, मिथेन इज अल्सो कल्ड मार्स ग्यास बिकज मोस्टली फाउन्ड इन मार्सी प्लेस। मिथेनलाई के भन्छ, मार्स ग्यास पनि भन्छ किनभने यो मार्सी प्लेसहरुमा धेरै पाइन्छ। एकदम सिम्पल छ, नोट हो, याद राख्ने, कपीमा नोट पनि गर्ने यसलाई। मार्स ग्यास यो चाहिँ मेन इम्पोर्टेन्ट छ। मिथेनलाई के भन्छ, मार्स ग्यास पनि भन्छ। यो पनि एकदम धेरै पटक इन्ट्रान्स एक्जाममा आएको क्वेशन हो, भेरी इम्पोर्टेन्ट छ, नोट गरिहाल्ने। अब आयो हाम्रो आजको एकदम इम्पोर्टेन्ट टपिक, प्रिपरेसन अफ अल्केन। अल्केनलाई अल्केनको प्रिपरेसन गर्ने धेरै तरिकाहरू छ, त्यो तरिकाहरू हामी आज पढिरहेछौँ। त्यसमा फर्स्टमा हामी पढ्छौँ रिडक्सन अफ अनस्याचुरेटेड हाइड्रोकार्बन अथवा यसलाई भन्छ सेबेटियर सेन्ड्रेन्स रिडक्सन पनि भन्छ यसलाई, र अर्को के नामले पनि भन्छ क्याटालाइटिकल हाइड्रोजिनेसन अफ अल्किन्स एन्ड अल्काइन्स पनि भन्छ। यो किन भन्ने रहेछ भनेपछि यो जनरली तपाईँ यति मात्रै बुझ्नुहोस्, यो जुन हामी यो यति लामो यो जुन नाम छ यसको मतलब हो ट्रिपल बोन्ड र डबल बोन्डलाई केमा चेन्ज गर्ने, सिंगल बोन्डमा चेन्ज गर्ने, त्यति मात्रै बुझ्नुहोस्। अल्काइन र अल्किन्स अहिले हामीले 3 वटा पढ्यौं, हाइड्रोकार्बन भनेको अल्केन, अल्किन र अल्काइन है। त्यो पछाडीको जुन अल्किन र अल्काइन छ डबल बोन्ड र ट्रिपल बोन्ड छ, अब त्यो डबल बोन्ड र ट्रिपल बोन्डलाई हामीले सिंगल बोन्डमा कसरी चेन्ज गर्ने भन्ने बारेमा छ यो। ओके, फर्स्टमा हामीले ट्रिपल बोन्ड लियौं। ट्रिपल बोन्ड इथाइनलाई केसँग रिएक्सन गराउने, H2 सँग रिएक्सन गराउने, कि क्याटालिस्ट के चाहियो, NiPT और PD चाहियो, र यसमा टेम्परेचर पनि दिनु पर्यो। यो यसरी टेम्परेचर दिँदा यो ट्रिपल बोन्ड केमा चेन्ज हुन्छ, डबल बोन्डमा चेन्ज हुन्छ, इथिनमा चेन्ज हुन्छ। यहाँबाट एउटा यो बोन्ड टुक्रिन्छ र यहाँ के हुन्छ, हाइड्रोजन आउँछ, यहाँ हाइड्रोजन थपिन्छ, यहाँ CH2 डबल बोन्ड CH2 भयो। अब फेरि त्यही प्रोसेस अगाडि बढायो भने यो फेरि एउटा बोन्ड टुक्रिन्छ र एउटा बोन्ड टुक्रेर लास्टमा के आयो, एउटा बोन्ड मात्रै बच्यो। यसरी हामी इथाइनबाट इथेन पनि बनाउन सक्छौं, इथिनबाट इथेन पनि बनाउन सक्छौं। ट्रिपल बोन्डबाट सिंगल बोन्ड, डबल बोन्डबाट सिंगल बोन्ड है। अर्को, अल्काइन रिएक्ट फास्टर देन अल्किन। यो भेरी इम्पोर्टेन्ट नोट हो, यो नोटमा लेखिहाल्ने। अल्काइन छ, यो ट्रिपल बोन्ड जो छ त्यो अल्किन डबल बोन्ड भन्दा फास्ट रिएक्ट गर्छ। इट इज एक्जोथर्मिक रिएक्सन। यसले के पनि प्रोड्युस गर्छ, सँगसँगै हिट पनि प्रोड्युस गर्छ भन्न खोजेको। एक्जोथर्मिक रिएक्सन भनेको हिट प्रोड्युस गर्छ भन्न खोजेको। अर्को हेरौँ, रिडक्सन अफ अल्कोहल। अल्कोहल, अल्डिहाइड, कीटोन, कार्बोक्सिलिक एसिड, यो यसको रिडक्सन गरेर पनि हामी के निकाल्न सक्छौं, अल्केन निकाल्न सक्छौं। यसमा मेनली के युज हुन्छ, रेड फस्फोरस र HI युज गरिन्छ यो रिएक्सनहरुमा। अब फर्स्टमा हामी अल्कोहलबाट कसरी अल्केन निकाल्ने भन्ने बारेमा हेरौँ। अब अल्कोहलको जनरली मोलिकुलर फर्मुला हामीले इथाइन अल्कोहल लिएछौं, हामीले इथेनोल लिएछौं हामीले जनरली यसलाई भन्नुपर्दा, किनभने दुईवटा कार्बन छ, एउटा कार्बन छ भने मिथेन, मिथेन र OH छ भने मिथेनोल, दुईवटा कार्बन छ इथिन, अब OH छ, OH फंक्सनल ग्रुप छ भनेपछि के हुने भयो, अल्कोहल, इथेनोल हुने भयो। अब इथेनोल रे HI सँग रिएक्सन गरिरहेछ, के को प्रेजेन्टमा, रेड फस्फोरसको प्रेजेन्टमा, र यसलाई हिट पनि दियो। अब यहाँ के बन्छ, यो CH3 छ, यो CH3, एउटा H यता आउँछ है। अब यहाँमा के बन्यो, अल्केन बन्यो, एउटा यहाँबाट I2 अलग्गै निक्ल्यो र यहाँ के बच्यो, पानी बन्यो, वाटर बन्यो एउटा
यसरी पनि अल्कोहलबाट अल्केन यसरी बनाउन सकिन्छ। यो जति पनि छ प्रिपरेसनहरू हाइड्रोकार्बनको च्याप्टरमा अल्केन अल्किन र अल्काइनको जति पनि प्रिपरेसनहरू छ त्यो एकदम भेरी भेरी इम्पोर्टेन्ट हो, याद हुनैपर्छ। यसकै रिलेटेड पछि एक्सर्साइजमा क्वेसनहरू यसकै रिलेटेड आउँछ। एनइबीको क्वेसनहरू होस्, एनइबीको इक्जामको क्वेसनहरू होस् वा इन्ट्रान्स इक्जामको क्वेसनहरू होस्, यही रियाक्सनहरूको बेसमा आउँछ। अर्ग्यानिक केमिस्ट्री भनेकै रियाक्सन हो है। अगाडि हेरौँ अब अल्डिहाइडबाट कसरी बनाउने हेरौँ। अल्डिहाइडको जनरली फर्मुला CH3 C डबल बन्ड, अब H लेख्छ, यसलाई यसरी CH3 CHO पनि लेख्न मिल्यो। अब त्यही हाम्रो HI सँग रिएक्सन गर्छ रेड फस्फोरसको प्रेजेन्टमा। अब CH3 आयो अल्केन, एउटा I2 आयो, अर्को H2O आयो। जनरली सिम्पल नै छ सबै, केही पनि गाह्रो छैन। अब किटोनबाट हेरौँ। अब कतिवटा छ कार्बन, 3 वटा कार्बन छ। अब अभियसली 3 वटा कार्बन छ भने अल्केनमा पनि कतिवटा कार्बन हुने भयो, जुन अल्केन भन्ने भयो त्यसमा पनि कतिवटा कार्बन हुन्छ, 3 वटा कार्बन हुन्छ। अब CH3 को CH3, CO छ, CO को ठाउँमा H2 आइहाल्यो र CH3 को CH3। अब हाम्रो एउटा बाई प्रोडक्ट यो फिक्स छ, बाई प्रोडक्ट के फिक्स छ, I2 र H2O फिक्स छ। अब लास्टको कार्बोक्जालिक एसिडबाट हेरौँ। CH3COOH, अब त्यही हो HI को प्रेजेन्टमा HI सँग रिएक्सन गर्छ रेड फस्फोरसको प्रेजेन्टमा। अब यहाँ के आउँछ, 2 वटा कार्बन छ भनेपछि यहाँ अल्केनमा पनि कतिवटा कार्बन हुने भयो, 2 वटा कार्बन। र हाम्रो बाई प्रोडक्ट एउटा के छ, फिक्स बाई प्रोडक्ट H2O र I2। यसरी यो जुन रिएक्सनहरू हामीले 4 वटा पढ्यौँ यो एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नै पर्छ तपाईहरुले। नेक्स्ट स्लाइडमा जाउँ। अब यो छ अर्को तरिका छ, बाई द रिडक्सन अफ अल्काइल हेलाइड। अल्काइल हेलाइडबाट पनि बनाउन सकिन्छ। अब अल्काइल हेलाइड भनेको के हो भनेपछि जस्तै यो CH3 छ, यो CH3 छ भनेपछि यो Cl छ। हेलाइड भनेको अब यो Cl छ है, Br छ, ब्रोमिन छ, आयोडिन छ, I छ, यो सबलाई के भन्छ, हेलाइड भन्छ। यो जब यो BrICl, अब यो CH3 छ, अब यसलाई के भन्छ, CH3 जनरली हाइड्रोकार्बनलाई R ले पनि जनाउने गरिन्छ है। यो R अब Cl आयो भने यसलाई के भन्छ, अल्काइल हेलाइड भन्ने भयो है। क्लोराइड भन्छ। अब त X छ, अब हेलाइडलाई X ले डिनोटेट गर्छ। हामीले त्यसमा Cl राख्यौं भने क्लोराइड, Br राख्यौं भने ब्रोमाइड, I राख्यौं भने आयोडाइड, यसरी भन्छ। हेरौं अगाडि केस फर्स्टमा हेरौं। बाइ द रिडक्सन अफ अल्काइल हेलाइड, अल्काइल हेलाइडको रिडक्सन गरेर पनि हामी अल्केन बनाउन सक्छौं। अब RX छ, अब यसमा के युज हुन्छ, फर्स्टमा RX छ, अल्काइल हेलाइडको रिएक्सन Zn अथवा H+ सँग गराइन्छ। अब यहाँ हेरौं कसरी रिएक्सन हुन्छ। RX छ, ZnH+ छ, अब यो R र यो H आउने भयो र अर्को के आउने भयो, HX आउने भयो। यो R टुक्रा भयो र H सँग H आउँछ र अर्को के आउने भयो, HX आउने भयो। अब जस्तै इक्जाम्पल लिहालौं, R को ठाउँमा CH3 राख्यौं, X को ठाउँमा Cl राख्यौं, क्लोराइड है। अब अगाडि हेरौं, अब यसको रिएक्सन भएर CH3, अब R छ, यो R को R आउने भयो, CH3 आउने भयो, अर्को H छ, अब H को ठाउँमा एउटा H आयो, CH3 र त्यो H मिलेर के भयो, CH4 भयो। र अब HX छ, H को H आयो, X को ठाउँमा के छ, Cl छ, अब त्यही भएर HCl भयो। यो रिएक्सन यो हेर्नुस्, तपाई मेन रिएक्सन हेर्नुस्, यो पछाडी तपाईले आफै थप्दा पनि भयो। अब अर्को इक्जाम्पल लिएछु मैले, जस्तै CH3 CH2Br, अब ब्रोमिन पनि राख्न पाइयो, आयोडिन पनि राख्न पाइयो। त्यसैगरी अब यो CH3 CH2 आयो, CH2 छ, अब यहाँ पनि के हुने भयो, CH3 CH3 हुने भयो। अब लास्टमा HX छ, H को H, अहिले X को ठाउँमा हामीले के लिएछौं, Br लिएछौं, ब्रोमिन भनेपछि यहाँ किन के हुने भयो, HBr आउने भयो। अर्को छ केस सेकेन्डमा हेरौं, वुड्स रिएक्सन। यो एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। वुड्स रिएक्सन धेरै पटक सोधिरहेको छ यो क्वेसन। एक्चुअली यो पुरा च्याप्टर नै इम्पोर्टेन्ट छ। यो जुन हाइड्रोकार्बन भन्ने छ यो पुरै च्याप्टर इम्पोर्टेन्ट छ है। राम्रोसँग यसमा अब रिएक्सनहरु नै छ, तपाईले पढ्नु पर्ने नै रिएक्सनै हो।
अब यहाँ मैले ल्याङ्ग्वेजहरू लेखेको छैन, ल्याङ्ग्वेज लेख्न जरुरी पनि छैन। तपाईँले रिएक्सन बुझ्नुभयो भने ल्याङ्ग्वेज तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ। अब यसमा बुझ्नुहोस्, यो चाहिँ मैले इन्ट्रान्स एक्जामलाई फोकस गरेर राखेको। अब मेकानिजम, यो जुन वुड्स रिएक्सन हुन्छ, यहाँ जुन रिएक्सन हुन्छ त्यो रिएक्सन कुन मेकानिजममा डिपेन्ड हुन्छ भनेर क्वेसन सोधेको छ धेरै पटक है। कुन मेकानिजम फलो गर्छ यो रिएक्सनहरूले भनेपछि त त्यति बेला के भन्ने, फ्री रेडिकल मेकानिजम। वुड्स रिएक्सनमा रिएक्सन हुँदा कुन मेकानिजम फलो गर्छ भनेपछि के भन्ने, फ्री रेडिकल मेकानिजम भनेर टिक गर्ने। हेरौँ, यो एकदम इम्पोर्टेन्ट छ। जस्तै अगाडि हामी अल्काइल हेलाइडबाट नै पढिरहेछौँ हामी। अब अल्काइल हेलाइडमा यसमा के चाहिन्छ भनेपछि सोडियम Na र ड्राई इथर चाहियो। अब अल्काइल हेलाइडलाई सोडियमसँग रिएक्सन गराउने इन प्रेजेन्स अफ ड्राई इथर भनेपछि के आउँछ भनेपछि आर आउने भयो। यो जुन आर छ यो दुईवटा आर के आउने भयो, अलग्गै आउने भयो। यो दुईवटा आर आउने भयो प्लस Na र यो एक्स, यसरी आउँछ। यो रिएक्सन यसरी हुन्छ है। यो जुन अगाडिको छ त्यो टुक्रिएर अलग आउँछ र अर्को एउटा प्रोडक्ट बन्छ। यो हेलोजन जो हुन्छ, यो हेलोजनले केसँग रिएक्सन गर्छ, सोडियमसँग रिएक्सन गर्छ। हेरिहालौँ, इक्जाम्पल हेरिहालौँ। अब 2, अब आरको ठाउँमा CH3 लियौँ। CH3 अब एक्सको हेलोजनको ठाउँमा हामीले Cl लियौँ, एक्सको ठाउँमा Cl लियौँ, हामी क्लोरिन लियौँ र यसले Na सोडियमसँग रिएक्सन गर्यो इन प्रेजेन्स अफ ड्राई इथर भनेपछि यो के आउने भयो, CH3। यो हाम्रो R हो, यो R हो, यो X हो भनेपछि यो नि हो, दुईवटा मोलिक्युल आउने भयो, CH3 सिङ्गल बोन्ड CH3 प्लस। अब यो Na को केसँग रिएक्सन हुन्छ, Cl सँग रिएक्सन हुन्छ भनेपछि 2NaCl आउने भयो। यसरी यो एकदम सिम्पल छ। सिम्पल त एकदम सिम्पल छ, तर याद गर्नु पर्यो। अब तपाईँले यो वुड्स रिएक्सनमा हामीले यो जुन सोडियमसँग रिएक्सन गराउँछ इन प्रेजेन्स अफ ड्राई इथरमा, यसले कुन मेकानिजम फलो गर्छ भनेपछि कुन भन्ने, फ्री रेडिकल मेकानिजम फलो गर्छ। अगाडि हेरौँ, अर्को एउटा हेरौँ। CH3CH2Cl प्लस Na ClCH2CH3, यो सेम नै लिएछु। यो अगाडिको कम्पाउन्ड र यो कम्पाउन्ड के हो, सेम नै हो। अब यहाँ पनि त्यही हो, मैले यहाँ 2CH3Cl लेखेको थिएँ। अब यसको ठाउँमा मैले यहाँ 2, जस्तै यहाँ मैले 2 लेखेँ, 2CH3CH2Cl लेखेर यो मेटाइदिए पनि हुन्छ है। तर मैले यो 2 नलेखेर यो दुईवटा मोलिक्युल मैले आफै लेखेँ। यहाँ माथि तर त्यो गरेको छैन मैले, 2CH3Cl प्लस Na लेखेँ मैले, तर यहाँ 2 हटाएर CH3Cl प्लस Na प्लस CH3Cl गर्दा पनि हुन्छ। अब यसमा कसरी मैले यो अलग अलग किन लेखेँ भनेपछि बुझाउनको लागि, जस्तै यो Na छ, यो Na ले केसँग रिएक्सन गर्छ, यहाँ यसरी यो Na ले यो दुईवटा Cl लिइहाल्छ र अर्को यो बचेको अर्को प्रोडक्ट भयो। अब जस्तो यो CH3CH2, यहाँ पनि CH3CH2, यो अगाडिको, अब यो पछाडिको CH2CH3 भयो। अब Na ले केसँग रिएक्सन गरेछ, Cl सँग भनेपछि कति के बनाउने भयो, NaCl। अब यहाँ दुईवटा क्लोरिन छ भनेपछि यहाँ के हुने भयो, 2NaCl हुने भयो। यहाँ Na को अगाडि पनि 2 थपिहाल्ने, ब्यालेन्स रिएक्सन हुन्छ। अर्को हेरौँ, नोट हेरौँ। यसमा इम्पोर्टेन्ट नोट, वुड्स रिएक्सनबाट रिएक्सनहरू त सजिलो छ, तर यसको एउटा नोट हेरौँ। मिथेन कान्ट बी प्रिपेयर्ड बाई वुड्स रिएक्सन। वुड्स रिएक्सनबाट मिथेन निकाल्न सकिँदैन। किन निकाल्न सकिँदैन भनेपछि यहाँ दुईवटा मोलिक्युल चाहिन्छ, एउटा मोलिक्युल भएर मात्रै पुग्दैन। जस्तै यो 2 छैन, CH3Cl प्लस Na छ भनेपछि यो रिएक्सन हुँदैन, यो रिएक्सन नै हुँदैन। त्यही भएर यदि यहाँ दुईवटा मोलिक्युल छ CH3Cl को भनेपछि यो रिएक्सन भएर बनाउँछ है। त्यही भएर यो रिएक्सनबाट, वुड्स रिएक्सनबाट हामीले मिथेन प्रिपेयर गर्न सक्दैनौँ। अर्को हेरौँ, कार्बोक्जिलिक एसिडबाट कसरी निकाल्न सकिन्छ। अब यसमा पनि दुईवटा केस छ, सोडा लाइम डिकार्बोक्सिलेसन भन्ने छ फर्स्टमा,
अब सोडा लाइम भनेको के हो तपाईँलाई थाहा छैन भने साइडमा कपीको टपमा लेखिहाल्ने। सोडा लाइम इक्वल टु के रहेछ यो NaOH प्लस CO हो। NaOH प्लस COलाई हामी के भन्छौँ सोडा लाइम भन्छौँ। अब यसमा के चाहिन्छ भनेपछि फर्स्टमा त यो हाम्रो R छँदैछ CH3 भनौँ। अब R छँदैछ, Rसँग के चाहियो COONA। यस्तो छ भनेपछि यसलाई NaOH प्लस CO सोडा लाइमसँग रिएक्सन गरेर हामी के निकाल्न सक्छौँ अल्केन बनाउन सक्छौँ है। यहाँबाट के बनाउन सक्छौँ अल्केन बनाउन सक्छौँ। अब जस्तै यो R ले यो H सँग रिएक्सन गर्यो, यो R सँग के आयो यो H आयो RH भयो। अब Na को Na अब दुईवटा Na छ, अब यो एउटा Na यो एउटा Na, यहाँ Na दुईवटा Na आयो Na2 आयो प्लस एउटा कार्बन दुईवटा अक्सिजन यहाँको एउटा अक्सिजन यहाँको भनेपछि के भयो Na2CO3। ठिक छ, सजिलो छ, एकदम सिम्पल छ। अब यसको अब इक्जाम्पल हेरिहालौँ। अर्को ठाउँमा अब CH3 राखिदिए सिम्पली, मैले अरू केही पनि छैन। तपाईँले यहाँ CH3 CH2 पनि राख्न सक्नुहुन्छ। CH3 CH2 COONA, CH3 CH2 CH2 दुईवटा CH2 राखेर COONA पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर CH3 छ, यो टुक्रा भएर यसले यो हाइड्रोजन लिन्छ, यो भनेपछि के आउने भयो CH4 आउने भयो, मिथेन आउने भयो। र अब यो COONA छ, यहाँ NaO बच्यो। अब दुईवटा Na भनेपछि Na2, अब यो कार्बन एउटा छ, अक्सिजन कतिवटा छ यहाँ दुईवटा, यहाँ एउटा भनेपछि CO3 छ है। यसरी वर्क गर्छ यो रिएक्सनहरू। रिएक्सनहरू यतिकै रट्टा हान्न सकिँदैन। अब कसरी के हुन्छ यो आउन त आउँछ, CH4 आउँछ, Na2CO3 आउँछ, कसरी आउँछ भन्ने पनि थाहा हुनु पर्यो। त्यही हो, यो CH3 ले योसँग रिएक्सन गर्छ, अब यो यसरी आउँछ भनेर त्यसरी बुझ्यो भने रिएक्सनहरू याद गर्न सकिन्छ। यतिकै अब यो CH3 COONA NaOH प्लस CO रिएक्सन भएर CH4 प्लस Na2CO3 यसरी याद गरेर रट्टा हानेर पोसिबल छैन। अर्को केस सेकेन्ड हेरौँ, कोल्स इलेक्ट्रोलाइसिस। यो पनि एकदम इम्पोर्टेन्ट छ। कोल्स इलेक्ट्रोलाइसिस पनि धेरै पटक सोधिएको क्वेसन हो। यो रिएक्सनहरू पनि कोल्स इलेक्ट्रोलाइसिस जो छ यसको रिएक्सन पनि कुन मेकानिजम फलो गर्छ, यसले फ्री रेडिकल मेकानिजम फलो गर्छ है। यसमा पनि यो माथिकै यो फङ्सनल ग्रुप पछाडिको फङ्सनल ग्रुप त यो COONA नै हुने भयो फङ्सनल ग्रुप। अब अगाडि के छ दुईवटा मोलिक्युल चाहियो, यसमा चाहिँ एउटा मोलिक्युल थियो है, कार्बोक्सिलिक एसिडबाट एउटा मोलिक्युल थियो। तर अर्कोमा के छ तल के छ दुईवटा मोलिक्युल चाहियो कोल्स इलेक्ट्रोलाइसिसमा भनेपछि यसले केसँग रिएक्सन गराउने वाटरसँग इलेक्ट्रोलाइसिस गराउने भनेपछि CH3 को CH3 आउँछ र यो जुन C छ यसले यहाँबाट तीनवटा हाइड्रोजन लिएर CH3 बनाउँछ भनेपछि CH3 आउँछ। मिथ इथेन आउँछ, ETHANE इथेन आउँछ है। के आउँछ इथेन आउँछ यहाँबाट। यो चाहिँ याद राख्ने एकदम इम्पोर्टेन्ट छ। र अघिको जस्तै अघि हामीले यहाँ वुड्स रिएक्सनमा पढेको जस्तै दुईवटा मोलिक्युल चाहिन्छ है। एउटा मोलिक्युल भएपछि वुड्स रिएक्सनमा रिएक्सन नै हुँदैन। त्यस्तै यसमा कोल्स इलेक्ट्रोलाइसिसमा यदि यहाँ एउटा मात्र छ है CH3 जुन R ग्रुप छ यो R ग्रुप एउटा मात्र छ भनेपछि यो कोल्स इलेक्ट्रोलाइसिसमा यसले वर्क गर्दैन। अब यसले दुईवटा मोलिक्युल R को चाहिन्छ भनेपछि यहाँबाट एउटा के बुझ्ने भनेपछि यदि दुईवटा मोलिक्युल चाहिन्छ भनेपछि त्यहाँबाट मिथेन चाहिँ निकाल्न सकिँदैन। मिथेन किन निकाल्न सकिँदैन? मिथेन भनेको त एउटा मात्रै कार्बन हो, तर दुईवटा कार्बन छ भनेपछि के हुने भयो अब इथेन नै निक्लिने भयो। सबभन्दा सानो मोलिक्युल कम्पाउन्ड के निक्लिने भयो इथेन निक्लिने भयो। कम्तीमा दुईवटा त कार्बन आउँछ है। अर्को हेर्ने फ्रम ग्रिग्नार्ड्स रिएजन हेर्ने। ग्रिग्नार्ड्स रिएजनबाट कसरी निकाल्न सकिन्छ हाइड्रोकार्बन कसरी प्रिपेयर गर्न सकिन्छ भनेर हेर्ने।
अब ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो भनेपछि आरएमजीएक्स, यसले हामी के भन्छौँ ग्रिग्नार्ड रिएजेन्ट भन्छौँ। अब आरको ठाउँमा त तपाईँलाई थाहा छ CH3 राख्नुहोस्, CH3 CH2 राख्नुहोस्, CH3 CH2 CH2 राख्नुहोस्, कुनै पनि राख्नुहोस् है। अब जनरली यसले H2O सँग रिएक्सन गर्छ है। अब ग्रिग्नार्ड रिएजेन्टले H2O सँग रिएक्सन गरेर R छ, यो R ले के लिने भयो, यो H लिने भयो है। र अर्को यो जुन फङ्सनल ग्रुप छ यहाँ पछाडि MgX, यसले केसँग रिएक्सन गर्ने भयो, X सँग रिएक्सन गर्ने भयो। अर्को यसको अब इक्जाम्पल हेरिहालौँ। R को ठाउँमा CH3, यो RMG को MgX को ठाउँमा क्लोरिन लिए मैले। अब यो HOH जस्ताको जस्तै यो HOH भनेको वाटर हो है, H2O हो, यसलाई टुक्रा पारेर राखेको सजिलो होस् बुझ्न भनेर। अब जस्तै यो CH3 छ, यो CH3 ले केसँग रिएक्सन गर्यो, यो H सँग रिएक्सन गर्यो हो भनेपछि के बनायो CH3H बनायो। अब CH3H भनेको CH4 हो है, कन्फ्युज नहुने, CH4 हो, मिथेन हो यो। र अर्को के बच्यो हाम्रो MgClOH, MgClOH जस्ताको तस्तै। अगाडि हेरौँ, यसको नोट हेरिहालौँ एउटा RMGX, यो RMGX ग्रिग्नार्ड रिएजेन्ट when treated with compounds like HOH, ROH, RCOOH, RNH2, अब यो अल्काइन CH ट्रिपल बोन्ड CH etc gives alkene। अब यहाँ जुन हामीले वाटर युज गर्यौं, ग्रिग्नार्ड रिएजेन्टले हामीले वाटरसँग रिएक्सन गरायौं, यो वाटरको ठाउँमा हामीले ROH भनेको अल्कोहल ग्रुप पनि राख्न सक्छौं, कार्बोक्सिलिक एसिड ग्रुप पनि राख्न सक्छौं, RNH2 ग्रुप पनि राख्न सक्छौं, CH3C ट्रिपल बोन्ड CH ट्रिपल बोन्ड CH पनि राख्न सक्छौं, अल्काइन पनि राख्न सक्छौं हामीले है। यो चाहिँ एउटा इम्पोर्टेन्ट भयो। अब यति नबुझ्ने कि ग्रिग्नार्ड रिएजेन्टमा H2O ले H2O मात्रै H2O सँग रिएक्सन गराउनुपर्छ ग्रिग्नार्ड रिएजेन्टको भनेर भन्ने मात्र होइन, तर केसँग पनि रिएक्सन गराउन सकिन्छ, यो याद राख्ने ROH, RCOOH, RNH2, CH ट्रिपल बोन्ड CH, योसँग पनि रिएक्सन गर्न सकिन्छ अल्किन प्रोड्युस गर्नको लागि। अघिल्लो अर्को हेरौँ, अर्को टपिक हेरौँ, स्पेशल रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन। अल्डिहाइड र किटोनको स्पेशल रिडक्सन गरेर पनि हामी अल्किन प्रोड्युस गर्न सक्छौं। अब यसमा फर्स्टमा छ क्लिमेन्सन्स रिडक्सन भन्ने छ। अब क्लिमेन्सन्स रिडक्सन भनेर आयो भने तपाईले के याद राख्ने, माइन्डमा के ल्याउने भनेपछि के युज गरिन्छ ल्याउने, ZN अथवा HG, ZN पनि हो हुन सक्छ, HG पनि हुन सक्छ, ZnHG प्लस HCl भन्ने याद राख्ने। क्लिमेन्सन्स रिडक्सन भनिसकेपछि ZnHG प्लस HCl भन्ने तपाईले थाहा पाउने। अब यसमा अल्डिहाइड हेरौँ, CH3CHO यो अल्डिहाइड हो, नझुकिने थाहा नपाउने, के भन्छ नझुकिने भन्न खोजेको है, सरी नझुकिने भन्न खोजेको। अब जस्तै CH3 छ, CO छ, CH3 यो के भयो, किटोन भयो। अब यो अल्डिहाइडले ZnHG अनि HCl सँग रिएक्सन गरेर के बनाउँछ, दुईवटा कार्बन छ भनेपछि अब अल्केन बनायो। तर कस्तो अल्केन बनायो, मिथेन, इथेन, प्रोपेन कस्तो बनायो, इथेन बनायो। इथेन किन बनायो भनेपछि यहाँ के छ, दुईवटा कार्बन छ है, दुईवटा कार्बन छ, त्यही भएर के बनाउनु भयो, इथेन बनाउने भयो। र अर्को के बनायो, वाटर बनायो, बाइ प्रोडक्ट वाटर हुने भयो हाम्रो। अर्को हेरौँ, किटोनबाट हेरौँ, CH3CO CH3 यसले केसँग रिएक्सन गर्यो, त्यही हाम्रो ZnHG प्लस HCl सँग रिएक्सन गर्यो। योसँग रिएक्सन गरेर फेरि यसले के बनायो, CH3 CH3 CO को COO चाहिँ निक्लिन्छ यहाँबाट है, O निक्लेर के आउँछ, H2 आउँछ, हाइड्रोजन आउँछ र अरु जस्ताको तस्तै हाम्रो। अगाडि बढौँ हामी। अब क्लिमेन्सन रिडक्सन सक्यो, यो पनि एकदम इम्पोर्टेन्ट छ, तपाईले याद थाहा पाउने। इन्ट्रान्स एक्जामहरुमा कसरी सोध्छ भनेपछि क्लिमेन्सन रिडक्सनमा के युज गरिन्छ भनेर सोध्छ भनेपछि के हुन्छ, अल्डिहाइड र किटोनसँग के युज गरिन्छ भनेर सोधेपछि के हुन्छ, ZnHG प्लस HCl। यो धेरै पटक सोधेको क्वेशन हो है। अर्को हेरौँ, वोल्फ-किसर रिडक्सन भन्ने छ, अर्को के छ, वोल्फ-किसर रिडक्सन भन्ने छ है। यसमा पनि के छ, अल्डिहाइड र
किटोनबाट नै छ। अब यसमा के छ, क्लिमेन्सन्समा के छ भनेपछि ZnHg र प्लस HCl छ, तर वुल्फ-किसरमा के छ भनेपछि NH2 प्लस KOH छ। यति फरक छ, अरू खासै केही पनि फरक छैन। हेरौँ, CH3CHO छ, अब दुईवटा कार्बन छ भनेपछि अब दुईवटा कार्बन भएको अल्केन बनाउँछ, CH3CH3 प्लस अब H2O भयो प्लस N2, यो दुईवटा बाइ प्रोडक्ट भन्नुहोस् तपाईँ, अब बुझ्नुहोस्, बाइ प्रोडक्ट भनेर बुझ्नुहोस्। अब तल किटोनसँग गरौँ हामी रिएक्सन। अब किटोनको रिएक्सनमा पनि सेम छ, CH3CH तीनवटा कार्बन छ, अब यता अल्केन पनि कति कार्बनको बनाउँछ, तीनवटा कार्बन भएको अल्केन बनाउँछ। अब यो यसको नाम के बनाऊ हामी, मिथेन, इथेन, प्रोपेनबाट के बनाऊ, इथेन बनाऊ, किनकि दुईवटा कार्बन छ। अब यहाँ तीनवटा कार्बन छ भने चाहिँ के भन्ने, प्रोपेन भन्ने। अर्को बाइ प्रोडक्टमा वाटर प्लस N2 भयो हाम्रो। अब प्रिपरेसन अफ अल्केन भनेर हामीले पढिसक्यौँ, सक्यो। एकचोटि हामी हेरिहालौँ हामीले प्रिपरेसनमा केबाट प्रिपरेसन गर्ने भनेर पढ्यौँ। अल्केनमा फर्स्टमा हामीले पढ्यौँ ट्रिपल बोन्ड वा डबल बोन्डबाट सिङ्गल बोन्डमा कन्भर्ट गर्ने, सिङ्गल बोन्ड भनेको अल्केनमा कन्भर्ट गर्ने भनेर पढ्यौँ हामीले। त्यहाँभन्दा पछाडि हामीले पढ्यौँ अल्कोहल, अल्डिहाइड, किटोन र कार्बोअक्जालिक एसिडबाट कसरी अल्केन बनाउने भनेर पढ्यौँ हामीले दुईवटा। अर्को तेस्रोमा पढ्यौँ हामीले अल्काइल हेलाइडबाट कसरी बनाउने भनेर पढ्यौँ हामीले। चौथोमा पढ्यौँ कार्बोअक्जालिक एसिड, कोल्ड इलेक्ट्रोलाइसिस भनौँ। पाँचौँमा ग्रिग्नार्ड रिएजेन्ट। त्यहाँभन्दा पछाडि एउटा पढ्यौँ हामीले स्पेसल रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन। लगभग 6वटासम्म हामीले प्रिपरेसन पढ्यौँ, तर 6वटामा भित्र अझ पार्टहरू पनि छ। कोल्ड इलेक्ट्रोलाइसिस, अब अल्काइल हेलाइडमा हामीले जस्तो यो पढ्यौँ वुड्स रिएक्सन, अब त्यसरी भित्रभित्र पार्टहरू छ। अब हामी स्टार्ट गर्छौँ प्रोपर्टिज अफ अल्केन है। प्रोपर्टिज अफ अल्केन स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहे, यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोस्, ताकि यस्तै हाम्रो फ्युचरमा आउने भिडियोको नोटिफिकेसन तपाईँसँग पुगोस्। र तपाईँको फ्रेन्ड सर्कलमा पनि यो भिडियोलाई फैलाउनुहोस्। तपाईँको फ्रेन्ड सर्कलमा कसैलाई तपाईँलाई लाग्छ कि कोहीलाई आवश्यकता छ भनेपछि तपाईँको फ्रेन्ड सर्कलमा पनि यसलाई सेयर गर्नुहोस्, ताकि उनीहरूलाई पनि पढाइमा हेल्प पुगोस्, इक्जाममा हेल्प पुगोस्। अगाडि हेरौँ, फर्स्टमा प्रोपर्टिजमा हामी हेरौँ फिजिकल प्रोपर्टी अफ अल्केन। एउटा फिजिकल प्रोपर्टी पढ्छौँ, अर्को अभियसली केमिकल प्रोपर्टी पढ्छौँ। त्यसमा हामीले फिजिकल प्रोपर्टीमा हेरौँ बोइलिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ कार्बन एटम। अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है। बोइलिङ पोइन्ट जुन हुन्छ, अब अल्केन भनेको त तपाईँले पढ्नुभयो, अब यहीँ हेर्नुहोस् न, यो माथि दुईवटा कार्बन भएको अल्केन, तीनवटा कार्बन भएको अल्केन, चारवटा कार्बन भएको अल्केन पनि होला, पाँचवटा भएको पनि होला। अब यसरी दिएछ भनेपछि अब यसको बोइलिङ पोइन्ट कसरी हुन्छ, यसको बोइलिङ पोइन्ट के को आधारमा फिक्स हुन्छ भनेपछि बढी या कम हुन्छ भनेपछि नम्बर अफ कार्बन एटम। जति कार्बन एटम बढी छ, अब जस्तै मैले लेखिहालेँ यहाँ CH4 लेखेँ है। अब यहाँ CH3 छ, एकछिन यो लेख्न टाइम लाग्छ। अर्को एउटा लेखेँ, तीनवटा कार्बन एटम भएको CH3, अर्को के भयो CH3, सो अन बुझ्नुहोस्। अब चारवटा भएको नि बुझ्नुहोस्, पाँचवटा भएको नि बुझ्नुहोस्। अब मानौँ अर्को पनि दियो, मानौँ चारवटा कार्बन भएको अल्केन तपाईँले दियो, लेखिहालौँ CH3, सरी यहाँ 2 हो है, 3 होइन, यो 2 हो, यो जुन बिचमा छ यो 2 हो है, 3 होइन। राइटिङ मिस्टेक भयो र यो स्टुपिड ह्यान्ड राइटिङ छ है। ह्यान्ड राइटिङमा नजानुहोस्, मैले केही बोलिरहेको छु त्यसमा फोकस गर्नुहोस् तपाईँ। ओके,
अब जस्तै इक्जाममा आउँछ यो चारवटामा बोइलिङ पोइन्ट कसको सबभन्दा हाई हुन्छ वा कसको सबभन्दा लो हुन्छ भनेपछि यसमा के छ, एउटा कुरा तपाईले हेर्ने यही पोइन्टबाट हेर्ने, बोइलिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ कार्बन एटम। अब जति बढी कार्बन एटम बढ्दै गयो त्यति नै के हुने भयो, बोइलिङ पोइन्ट बढ्ने भयो, र जति कार्बन एटम घट्छ त्यति के हुने भयो, बोइलिङ पोइन्ट पनि घट्ने भयो। अब तपाईँ भन्नुहोस् यो चारवटाबाट सबभन्दा बढी बोइलिङ पोइन्ट कसको हुन्छ? अभियसली यसको हुन्छ है। अब अर्को हेरौँ, अर्को पोइन्ट हेरौँ, इफ नम्बर अफ कार्बन एटम आर सेम बोइलिङ पोइन्ट इज इन्भर्सली प्रोपोर्सनल अफ टु नम्बर अफ ब्रान्चेस। अब यो अर्को इम्पोर्टेन्ट छ। अब जस्तै यहाँ मैले अब धेरै लेखेन, धेरै टाइम वेस्ट गरेन। अब जस्तै कुनै यो छ है, यसको ब्रान्चहरू छ, मानौ यसरी यसको ब्रान्चहरू छ, तपाईँ मान्नुहोस् यसको ब्रान्चहरू छ, र अर्को कार्बन छ यसको दुईवटा ब्रान्च छ मानौ है, नै तीनवटा ब्रान्च छ मानौ, ल यसको चारवटा ब्रान्च छ र यसको तीनवटा ब्रान्च छ भनेपछि यो आधारमा अब नम्बर अफ कार्बन एटम त सेम छ मानौ है, कार्बन एटम के छ, सेम छ, तर ब्रान्चिङवाला छ, ब्रान्च छ भनेपछि यसको बोइलिङ पोइन्ट कसरी थाहा हुन्छ कसको बढी कसको कम? त्यति बेला के हेर्ने भनेपछि नम्बर अफ ब्रान्च। अब त्यति बेला कार्बन एटम हुन्छ र ब्रान्चिङ हुन्छ मोलिक्युलमा, त्यति बेला बोइलिङ पोइन्ट के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु नम्बर अफ ब्रान्चेस हुन्छ। अब जुन मोलिक्युलको ब्रान्चहरू धेरै हुन्छ त्यो मोलिक्युलको बोइलिङ पोइन्ट के हुने भयो, कम हुने भयो, र जुन मोलिक्युलको ब्रान्च कम हुन्छ त्यसको बोइलिङ पोइन्ट बढी हुने भयो। अब मानौ यो दुईवटा छ, अब यो दुईवटाबाट अब कम बढी बोइलिङ पोइन्ट कसको हुने भयो, यो जसको कम ब्रान्च छ त्यसको बढी बोइलिङ पोइन्ट हुने भयो, जसको बढी ब्रान्च छ त्यसको कम बोइलिङ पोइन्ट हुने भयो। अब यो फिजिकल प्रोपर्टी मैले यो जुन बोइलिङ पोइन्टवाला पढाएँ, यो बोइलिङ पोइन्टको आधार लिएर इन्ट्रान्स इक्जामहरू र एनइबीको इक्जामहरूमा पनि एकदम धेरै क्वेसनहरू सोध्ने गरेको छ है। त्यही भएर यसलाई क्रिस्टल जस्तो क्लियरली बुझिहाल्ने। यदि तपाईँले यो मैले जति पनि पढाइरहेको छु केही पनि यदि बुझ्नु भएको छैन, केही पनि डाउट छ भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। आई विल स्योरली गेट ब्याक टु यु, म तपाईँलाई पक्कै पनि रिप्लाई गर्नेछु। अगाडि हेरौँ, केमिकल प्रोपर्टी अफ अल्केन, भेरी भेरी इम्पोर्टेन्ट। अब हामी पढ्न गइरहेछौँ केमिकल प्रोपर्टी। केमिकल प्रोपर्टीमा हामी हेरौँ हेलोजिनेसन है, के हेरौँ, हेलोजिनेसन। अब हेलोजिनेसनमा के हुन्छ भनेपछि अब CH4 छ, CH4 लियौँ हामीले हेलोजिनेसनमा, मानौ CH4 लियौँ, मिथेन लियौँ, मिथेनलाई केसँग रिएक्सन गरायौँ, हेलोजनसँग रिएक्सन गरायौँ भनेपछि इन प्रेजेन्स अफ HB र हिट पनि, सनलाइट भन्न खोजेको HB भनेपछि यस्तो रिएक्सन गराएपछि के आउँछ त प्रोडक्ट भनेपछि CH3X, CH2X2, CHX3, CX4 र HX। एकदम इम्पोर्टेन्ट छ यो धेरै ठाउँमा युज हुन्छ हेलोजिनेसन भन्ने है। अब यसलाई याद गर्ने तरिका पनि एकदम सजिलो छ। अब फर्स्टमा यहाँ 4 छ, यहाँ 2 छ है भनेपछि यहाँ प्रोडक्टमा के लेखिदिने, यहाँबाट एउटा घटाइदिने, यहाँबाट एउटा घटाइदिने हो, CH3 लेखिदिने र X लेखिदिने। अब यता अगाडि गयो भने अर्को प्रोडक्ट लेख्नु पर्यो भने अगाडिबाट H बाट घटाउने र पछाडि थप्दै जाने। जस्तै CH3 छ, यहाँ के लेख्ने, H बाट एउटा घटाएर 3 बाट 2 बच्यो, CH2 भयो र X मा थप्दिने भनेपछि के हुने, X2 हुने भयो। अब त्यस्तै अगाडि हेरौँ, यो H बाट 2 बाट 1 घटाइदिने भनेपछि के हुने, CH हुने भयो र X2 मा जोडिदिने भनेपछि X3, र त्यस्तै गरी अगाडिमा यो H नै हट्ने भयो भनेपछि CX4 हुने भयो है। अनि लास्टमा एउटा प्रोडक्ट के लेख्ने, HX लेख्ने। अर्को हेरौँ फ्लोरिनेसन हेरौँ, CH4 + F2 भनेपछि N2 को प्रेजेन्टमा हुन्छ। यो किन N2 युज गर्छ भनेपछि यसको हामी अगाडि हेर्छौँ। यसको रिएक्सनमा जनरली के हुन्छ, CH3F + HF हुन्छ। अब यसको नोट हेरिहालौँ हामी छिटो छिटो, सजिलो छ, इम्पोर्टेन्ट छ, खासै टाइम हामी दिँदैनौँ यसमा, तपाईँले नोट गर्ने, राम्रोसँग हेर्ने, पढ्ने भइहाल्छ। फ्लोरिनेसन इज भायोलेन्ट, यो जुन फ्लोरिनेसन रिएक्सन हुन्छ, फ्लोरिनसँग रिएक्सन हुन्छ, यो एकदम के हुन्छ, भायोलेन्ट छ है। त्यही भएर
N2 एड गरिन्छ यसमा। किन एड गरिन्छ? N2 is added to dilute the reagent and thus decrease the violentness of the reaction. N2 डाइल्युट गर्नको लागि त्यहाँ जो यो जुन रिएजेन्टहरू छ यिनीहरूलाई के गर्नको लागि डाइल्युट गर्नको लागि के युज गरिन्छ N2 र यदि त्यो डाइल्युट भयो भने त्यसको जुन भायोलेन्टनेस छ त्यो के हुन्छ कम हुन्छ रिएक्सनको भायोलेन्टनेस कम हुन्छ। नेक्स्ट पोइन्ट हेरौँ क्लोरिनेसन हेरौँ। अब अगाडि हामीले हेलोजिनेसन पढेको जस्तै क्लोरिनेसन पनि छ है। अब यसमा हेरौँ दुईवटा कन्डिसन छ यसमा। CH4 ले Cl2 सँग रिएक्सन गर्यो डाइरेक्ट एक्सपोज टु सनलाइट। यदि डाइरेक्ट सनलाइटमा छ भनेपछि जनरली कार्बन प्रोड्युस हुन्छ र अर्को HCl प्रोड्युस हुन्छ। यदि डिफ्युज सनलाइट छ भनेपछि सेम यही रिएक्सनमा फरक हुन्छ। यसैमा छ आधार, डिफ्युज र डाइरेक्ट एक्सपोजमा छ। अगाडि जस्तै यसमा हामीले पढ्यौँ हेलोजिनेसनमा CH3 जुन रिएक्सन पढ्यौँ त्यस्तै छ यहाँ। CH3Cl है र CH2Cl2 CHCl3 CCl4 र HCl। अगाडि यो जुन हामीले हेलोजिनेसनमा पढ्यौँ सेम नै छ वे, त्यसैले हामी यसमा अझ टाइम दिँदैनौँ। अर्को हेरौँ ब्रोमिनेसन हेरौँ। अब ब्रोमिनेसनमा के हुन्छ, ब्रोमिनेसन यो जुन रिएक्सन छ यो एकदम स्लो हुन्छ है। यो रिएक्सन के हुन्छ एकदम स्लो हुन्छ। अब यो रिएक्सन हेरिहालौँ, यो रिएक्सन पनि सेम नै छ। CH3Br CH2Br2 CHBr3 CBr4 र अर्को लास्टमा HBr। यो पनि एकदम सेम छ। अगाडि मैले हेलोजिनेसन बुझाइसकेँ, त्यही भएर यसमा यो सबैमा अब म टाइम दिँदैन, तपाईँ नोट चाहिँ गरिहाल्नुहोस् यसलाई। अब अर्को हेरौँ आयोडिनेसन हेरौँ। आयोडिनेसन इज रिभर्सिबल रिएक्सन सो क्यारिड आउट इन प्रेजेन्स अफ अक्सिडाइजिङ एजेन्ट लाइक HiO3 सो ब्याकवर्ड रिएक्सन विल बी केस्ड इन एब्सेन्स अफ HI। अब यसमा के भन्न खोज्यो भनेपछि यो जुन आयोडिनेसन रिएक्सन छ यो एकदम रिभर्सिबल रिएक्सन छ। जस्तै CH4 ले I2 सँग रिएक्सन गरेर CH3I बनायो HI बनायो। अब यो फेरि यो CH3 र HI रिएक्सन गरेर फेरि यो बनाइदिन्छ। यो बन्दै गयो यसरी घुम्दै जान्छ, योले यो बनाउँछ योले यो बनाउँछ भनेपछि हामीले पाउने चिज त हामीले पाउँदैनौँ। त्यही भएर यो रिएक्सनमा के युज हुन्छ, अर्को एउटा HiO3 अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ। यो HiO3 हो है, सरी यहाँ CiO3 भएछ, यो HiO3 हो यो। अब हेरौँ, अब यो HI ले अब यो जुन फर्स्टमा त यो रिएक्सन भइसक्यो CH4 प्लस I2 कुनै पनि एउटा भेसलमा यो रिएक्सन भएको छ मानौँ है। अब त्यसमा प्रोडक्ट के आयो CH3I आयो प्लस HI आयो। अब यो जुन यो भेसलमा यो HI छ, यो HI ले केसँग रिएक्सन गर्छ, योसँग HClO3 सँग HiO3 सँग रिएक्सन गर्छ र के बनाउँछ H2O र I2 बनाइदिन्छ, वाटर र I2 बनाइदिन्छ। अब यहाँबाट H त यो हटिसक्यो भनेपछि यो CH3I मात्रै बस्ने भयो। अब यो CH3I मात्रै बचेर यो HI हटिहाल्यो भनेपछि यो रिएक्सन ब्याकवर्ड जाँदैन। त्यही भन्न खोज्यो। यो जनरली यो HiO3 यसमा एड गर्ने कारण त्यही हो कि यो रिएक्सन फेरि ब्याकवर्ड नजाओस्, रिभर्सिबल नहोस् यो रिएक्सन। त्यही भएर यसमा के एड गरिन्छ HiO3 एड गरिने चलन छ। अर्को हेरौँ सल्फोनेसन हेरौँ है। के हेरौँ सल्फोनेसन हेरौँ। लोवर अल्केन डोन्ट अन्डरगो सल्फोनेसन। अब साना अल्केनहरू जुन हुन्छन्, अब मिथेन छ, इथेन छ, प्रोपेन छ, यो सबै के हुन्छ सल्फोनेसनको रिएक्सनमा जाँदैन। तर हेक्सेन एन्ड अनवर्ड गिभ सल्फोनेसन रिएक्सन इन प्रेजेन्ट अफ H2SO4। हेक्सेन र त्यस्तै ठुला अब अल्केनहरू छ त्यसले रिएक्सन त गर्छ, सल्फोनेसन त दिन्छ, सल्फोनेसन रिएक्सन गर्छ के को प्रेजेन्टमा H2SO4 को प्रेजेन्टमा। अब त्यसमा टेम्परेचर कति चाहियो 400 to 500 डिग्री सेन्टिग्रेड टेम्परेचर हुनु पर्यो। अब 400 to 500 डिग्री सेन्टिग्रेडमा सल्फोनेसन रिएक्सन गरायो भने हेक्सेनको यसले प्रोडक्ट के दिन्छ C6H14 छ। याद गर्ने तरिका C6H14 छ, 14 बाट एउटा घटेर यो ग्रुप जोडियो, SO4 छ, SO4 बाट SO3 जोडियो र एउटा के आयो H आयो र यहाँबाट अर्को के एउटा प्रोडक्ट के निक्ल्यो H2O एउटा प्रोडक्ट निक्ल्यो है। एकदम सिम्पल छ याद राख्ने। जस्तै यो दुईवटा यहाँबाट दुईवटा हाइड्रोजन निक्ल्यो
यहाँबाट एउटा हाइड्रोजन निक्ल्यो, यहाँबाट के निक्ल्यो, एउटा अक्सिजन निक्ल्यो है। त्यसरी अब यहाँ यो रियाक्सन भयो भनेर बुझ्नुस्। अगाडि हेरौँ, नाइट्रेसन रियाक्सन हेरौँ। सेम एज सल्फोनेसन बट HNO3 युज इन्स्टिड अफ H2SO4। अब यसमा पनि सेम हो। अब लोवर अल्केनहरूले अब नाइट्रेसन पनि देखाउँदैन, तर यसमा नाइट्रेसनमा चाहिँ यो H2SO4 युज नभएर HNO3 एसिड युज हुन्छ। अब HNO3 एसिड युज भएर अब हेक्जेनले के बनाउँछ, यहाँ पनि हामीले हेक्जेन नै युज गऱ्यौँ। हेक्जेनभन्दा तलतिर अब मिथेन, इथेन, प्रोपेन, ब्युटेन यिनीहरूले चाहिँ यो रियाक्सन दिँदैन जनरली है। जनरली दिँदैन होइन, जनरली केसमा दिँदैन। अब यसमा अब रियाक्सन गरेर के बनाऊ, C6H13 एउटा हाइड्रोजन यहाँबाट घटाइदिनुहोस् र यहाँबाट NO3 र अर्को एउटा H2O राखिदिनुहोस्। अब यसको नोट हेर्नुहोस्, लोवर अल्केन अल्सो अन्डरगो नाइट्रेसन बट इट सुड बी इन भेपोर फेज। अहिले भर्खर भने मैले जनरली हुँदैन, तर नाइट्रेसन देखाउँछ लोवर अल्केनले कति बेला, जति बेला भेपोरको फेजमा हुन्छ। भेपोर फेज नाइट्रेसन भन्छ त्यसलाई है, भेपोरको रूपमा हुन्छ, त्यति बेला नाइट्रेसन देखाउँछ लोवर अल्केनले। अब भेपोरको फेजमा छैन भनेपछि लोवर अल्केनले नाइट्रेसन रियाक्सन चाहिँ दिँदैन। अगाडि हेरौँ, एरोमेटाइजेसन हेरौँ। एरोमेटाइजेसनमा हेरौँ, CH3CH2 अब होल 4 छ भनेपछि यसको मतलब के हो, CH2 4 पटक छ है। CH3 यो CH3 को बिचमा 4 पटक CH2 छ भन्ने बुझ्नुस् तपाईँ। यो गर्यो भनेपछि Cr2O3 MNO यो छ भनेपछि यसले के रियाक्सन, यसमा प्रोडक्ट के बन्छ, यहाँ अब यो प्रोडक्ट अब राख्न बिर्सेँ मैले, यसले के बनाउँछ, बेन्जिन बनाउँछ। के बनाउँछ, BENZENE बेन्जिन बनाउँछ। यस्तो है, यस्तो यो के बनाउँछ, बेन्जिन बनाउँछ, बुझ्नु है। ओके, आइसोमराइजेसन हेरौँ। अब आइसोमराइजेसनमा हामीले यो युज गऱ्यौँ, मिथ इथ प्रो ब्युट, ब्युटेन युज गऱ्यौँ हामीले, ब्युटेनोल होइन ब्युटेन युज गऱ्यौँ। अब आइसोमराइजेसनमा के चाहियो, युज आइसोमराइजेसन रियाक्सन गर्नको लागि के चाहियो, अल्केन त अल्केन चाहियो। अल्केनसँग के चाहियो, AlCl3 और HCl चाहियो है। यसमा अब के हुन्छ भनेपछि यो रियाक्सनमा यहाँबाट यो जुन CH2 छ यो हाइड्रोजन सिफ्ट भएर कहाँ आउँछ, यहाँ आउँछ। हाइड्रोजन सिफ्ट गर्छ यसले। आइसोमराइजेसनले जनरली के गर्छ, हाइड्रोजनको पोजिसनलाई सिफ्ट गरिदिने काम गर्छ है। त्यही भएर यो CH3 को CH3, अब यो CH2 मा यताबाट एउटा हाइड्रोजन सिफ्ट भएर आयो भने चाहिँ यहाँ कुनै भयो, CH3 भयो है। अब यो CH2 बाट यहाँबाट एउटा हाइड्रोजन त गइसक्यो भनेपछि यहाँ के बच्यो, CH बच्यो र यता के छ, CH3 छ है। यो सबै एकदम सजिलो छ, तपाईले हेरिहाल्ने, खासै गाह्रो त केही पनि छैन। अब यहाँ एउटा इम्पोर्टेन्ट रियाक्सन मैले यहाँ राखिदिएको छु, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। कन्भर्ट CH4 इन्टु CH3 CH। जनरली यसको मतलब CH4 भनेको अल्केन, यो 3 भनेको अल्काइन, अल्केनलाई अल्काइनमा चेन्ज गर्नुहोस् भनेर खोज्यो। यो मैले यो सबै अगाडि पढाएँ त्यसैबाट हो। अहिले म यो भिडियोमा यो गर्दिन्न, यो अब तपाईलाई होमवर्क भनेर बुझ्नुस्। यो क्वेसन तपाईले सल्भ गरिहाल्नुहुन्छ भनेपछि कमेन्ट सेक्सनमा चाहिँ पोस्ट गरिदिनु होला है, फोटो खिचेर। नभए यदि तपाईले यो सल्भ गर्न सक्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, यो चाहिँ सल्भ गरिदिनुस् भनेर म यसलाई सल्भ गरेर एउटा अलग्गै भिडियो हाल्दिउँला। एउटा सर्ट भिडियो 1-2 मिनेटको, यसको यो क्वेसनको मात्रै, क्वेसनलाई मात्रै बुझाएर 1-2 मिनेटको एउटा भिडियो बनाएर म अवश्य हाल्नेछु है। आजको लागि यति नै। अब तपाईले हामीले जस्तै पढाउँदै जान्छौँ, तपाईले नोट बनाउँदै जानुस्। हामी यसको अब एक्जाममा आउने कस्तो क्वेसनहरु, एनईबी को एक्जाममा होस्, इन्ट्रान्स एक्जाममा होस्, कस्तो क्वेसनहरु आउँछ त्यो क्वेसनहरुको पनि एउटा भिडियो बनाउने छौं। क्वेसनहरु तपाईलाई भिडियो मार्फत सल्भ गराउने छौं। त्यही भएर हामीसँग कनेक्टेड भइराख्नुस्। तर यो भिडियो हेरेर तपाईहरुले नोटहरु चाहिँ बनाइराख्नुस्, त्यसलाई पढिराख्नुस्। र हाम्रो यही नेपाली एकाडेमीमा क्लास 11 केमिस्ट्रीको पनि
क्लासेसहरू स्टार्ट भइसकेको छ। तपाईँको कोही भाइ बहिनीहरू छन् या फ्रेन्ड सर्कलमा अब कोही आफ्नो जुनियरहरू छन् भनेपछि तपाईँ आफ्नो जुनियरहरूलाई पनि यो हाम्रो भिडियोहरू रिकमेन्ड गर्नुहोस्, हाम्रो च्यानल रिकमेन्ड गर्नुहोस्, उनीहरूलाई पनि सहजता पुगोस्, पढ्नमा हेल्प होस् है। आजको भिडियो यति नै। च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गरिदिनुहोस् र तपाईँलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस्, धन्यवाद, टाटा, बाई बाई, टेक केयर।